डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। अब चुनाव लाग्यो, 1.5 लाख बढीले उम्मेदवारी 1.5 लाख जतिले उम्मेदवारी दिएका छन्। तर गठबन्धनका साझा उम्मेदवार काठमाडौँमा प्रकाशमान सिंहको श्रीमती, प्रचण्डको छोरी भरतपुरमा अनि उपेन्द्र यादवको छोरा, यो उम्मेदवार छनौट कस्तो लाग्छ? एकदम राम्रो हो नि, किनभने यो स्वास्नीवादीहरूको परिवारवादीहरूको व्यवस्था हो यो, जहाँ चाहिँ उनीहरूकै परिवारजनहरू जमे भने। अझ विराटनगरको चाहिँ पोखराको चाहिँ के भयो, त्यतिकै भयो। एउटी बुहारीको कुरा थियो त पोखरामा, त्यो चाहिँ अहिले सार्वजनिक भएको छैन डाक्टर साहब, मैले पनि हेरिनँ। म अर्कोमा जान्छु। त्यसो हो भने जस्तो संवैधानिक प्रावधान स्थानीय तह निर्वाचन ऐन 2073 दफा 17 को उपदफा 4 मा प्रमुख पदमा 50% महिला, अब त्यो पनि लत्याएर पुरुषै पुरुष। त्यहाँबाट अझै एक स्टेप बढेर जुन जुन ठाउँमा जुन जुन आफ्नो आफन्त अथवा मुख्य तालमेल छ त्यहाँ चाहिँ अर्को चिन्ह अथवा त्यो उम्मेदवारी दिएकामा मात्र चुनाव चिन्ह रहने गरेर, अनि गठबन्धन जुन गरिएको छ यसलाई चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब? होइन, यो त भनेकै छ नि मान्छेले, संसदीय व्यवस्था भनेको बोकाको राजखानी झुन्डाएर भैँसाको मासु बेच्ने ठाउँ हो त भनेकै छ त। यो समावेशी भनेको, यो सशक्तिकरण भनेको, यो जनजाति दलित भनेको त्यो एउटा मुद्दा मात्रै हो, एजेन्डा मात्रै हो। त्यो पब्लिक खपतको लागि उठाइएको मुद्दा मात्रै हो। माओवादीले नै पनि जातीय राज्यको कुरा गर्यो होइन। जब राज्यको नामाकरण गर्नुपर्ने बेला भयो, सबैभन्दा पहिला अघि सरेर उसले सुदूरपश्चिम र कर्णालीको नामाकरण गरिदियो। एमाले सेमाले भन्नेले त अहिले पनि प्रदेश नम्बर 1 को मलाई लाग्छ नामाकरणै भएको छैन। अब यो त संसदीय व्यवस्थाको संस्कार हो, जुन चाहिँ गफमुखी हो, यो व्यवहारमुखी होइन, यो भाषणमुखी हो। यो यसमा आचरण केही पनि चाहिँदैन। जस्तो अहिले मानिलिउँ महिलाहरूकै भयो भने पनि आफ्ना स्वास्नी हाल्ने हुन्थे, तिनका स्वास्नी भए के नभए के आम नेपाली जनतालाई। जस्तो 50% महिला भयो, तपाईँ हाम्रा श्रीमतीहरू पुग्छन् र त्यहाँ आम महिलाहरू पुग्छन् र त्यहाँ। अब प्रकाशमानले आफ्नो स्वास्नी लगे, अब प्रचण्डले आफ्नो चाहिँ छोरी लगे, बुहारी लगे। अब शेरबहादुरले अरू पर पुगेपछि यो सबै शेरबहादुरले आर्जुको लागि वातावरण बनाएको हो। कैलालीका सबै स्थानीय काङ्ग्रेसहरूलाई डोजर लाएर किनारा लगाइसके शेरबहादुरले। किन? आफ्नो स्वास्नीलाई त्यहाँबाट गराउनु पर्नेछ र भोलिको नेपाली काङ्ग्रेसको प्रधानमन्त्री, पार्टी अध्यक्ष र प्रधानमन्त्री आर्जु नै हुन्। त्यसको लागि अहिले चाहिँ शेरबहादुर मञ्चन गर्दैछन्। त्यसको लागि सबैका स्वास्नीहरूलाई नङ्ग्याएपछि त बल्ल आफ्नो स्वास्नीलाई सगौरी अगाडि बढाउन सकिने भयो नि त। त्यतातिरको यात्रा जस्तो लाग्छ मलाई। होइन भने यत्रो आलोचना गर्दा गर्दै प्रचण्डले आफ्नै छोरीलाई अगाडि बढाउनु पर्ने त्यस्तो के कारण छ र? तर्क त 10 दिन्छन्। रेणुको कैयौँ योगदान छ, हाम्रो परिवारले कत्रो गर्यो। यहाँ एउटा कुन चाहिँ प्रचण्डको भाइ भने कि के भने, उनले त प्रचण्डको नाताले गर्दा मैले सधैँभरि पछि पर्नु पर्यो भनेपछि अघि जानु भनेको त यिनीहरूको बिचमा त पद पड्काउनु रहेछ। पदमा जानु अघि जानु हो र? अघि जानु भनेको त समाजलाई रूपान्तरण गर्न सक्नु कि नसक्नु पो हो त। कल कारखाना खोल्नु कि नखोल्नु पो हो त। त्यसपछि पो समाज अगाडि गएपछि त आफू अगाडि गइहालिन्छन्। त्यति बेरै पृथ्वीनारायण शाहले दरबारका सम्पत्ति भनेका रैतान हुन् होइन। दरबार रैती बलिया भया दरबार मोटो हुन्छ भनिरहेको थियो। त्यो भनेको आम जनता समृद्ध हुन्, कल कारखानाको प्रक्रिया होस्, त्यसपछि स्वतः तिनीहरूले चाहिँ उद्यमीहरूले त कर तिर्छन्। कर तिर्ने बित्तिकै त राज्य समृद्ध हुन्छ, दरबार आफै बलियो हुन्छ भनेको त्यो। दरबार ब्याङ्क त्यति बेला राजनीति सरकार थिएन, राष्ट्र ब्याङ्क थिएन, ढुकुटी थिएन। आफन्त नाता गोता कहीँ कसैलाई काहीँ पनि कम्तीमा नियुक्ति दिन्न, केही गर्दिन भनेर घोषणापत्रमा लेखाएको काङ्ग्रेसले अब 46 सालदेखि सक्रिय राजनीतिबाट विश्राममा रहनुभएकी सिर्जना सिंह, उहाँको व्यक्तिगत रूपमा उहाँले गर्न सक्ने कामहरू थुप्रै होलान्, अरू पनि होला। उहाँ अगाडि बढ्दै गर्दा गुरुराज घिमिरेले सक्रिय राजनीतिबाट म सन्यास लिन्छु, आफन्त नाता गोतालाई मात्र प्रश्रय दिए भनेर घोषणा गर्नुभएको छ।
यसलाई कसरी हेर्ने हामीले? म स्यालुट गर्छु गुरु घिमिरेलाई, किनभने गुरु घिमिरेको मात्रै यो कथा होइन, सबै युवाहरूलाई यिनीहरूले यसै गरे। यिनका छोरी स्वास्नी बोक्दा बोक्दै नेपाली काङ्ग्रेसको विचार त्यो हाल भयो। किनभने कोइरालाहरूले हिजो छोरी बुहारीलाई मात्रै प्रमोसन गरे, एमाले त्यही कुरा गर्यो, माओवादीले झन् नाङ्गो ढङ्गले गर्यो। मैले पनि माओवादी आएपछि के प्रणाली बस्छ कि भनेर थोरै आशा गरेको थिएँ। अब अहिले माओवादीका गुरिल्लाहरू नै ट्रली बस खोल्नु, बिजुली छैन त ट्रली किन चलाउने? अब बाबुले काम गर्दैछ भिरमा लगेर फालिदिने त बुढालाई, आमालाई औषधि उपचार गर्नुपर्ने अवस्था हो, खाडालो लगेर गाडिदिने। अब उद्योग धन्दाहरू के काम छ उद्योग धन्दाको? यदि उद्योग धन्दाको काम थियो भने काङ्ग्रेसले उद्योग धन्दा बन्द गर्यो भने कम्युनिस्टले खोलेको भए भइहाल्थ्यो नि भन्छन् गगन थापा। अब उनीहरूको गलत गर्नुमा प्रतिस्पर्धा छ। अब हामीले यो गलत भयो भन्यो भने पद नपाएको रोदन भन्छन्। तपाईँ भोग्नुहोस्, कुनै उपाय छैन। अब उनीहरूलाई थोरै पनि अप्ठ्यारो लाग्दैन। प्रकाशमान सिंहको केही अगाडि सभापति चयनमा अलिकति आलोचना भयो, त्यसपछि उनले आफू ब्याक हटेर अब भएन श्रीमतीलाई बढाउँछु भनेर सक्रिय राजनीतिबाट निष्क्रिय रहेको श्रीमतीलाई अगाडि ल्याएका हुन् अहिले। अब त्यो मैले देख्दाखेरि शेरबहादुरले नै प्रचण्डलाई बदनाम गरेर आफ्नो स्वास्नीको बाटो खोलेको भन्ने लाग्छ मलाई चाहिँ। किनभने यिनी त 47 पछि निष्क्रिय मात्रै बसेकी रहेछन्। आर्जु त कहिले जीवनमै काङ्ग्रेस हुन् भन्ने लाग्दैन मलाई। अब भोलिको काङ्ग्रेस पार्टीको सभापति तिनै आर्जु हुन्, कुरा देखिन्छ। अब उस्तै परेको भए यहीचोटि शेखर कोइराला काङ्ग्रेसको अध्यक्ष हुन्थे। उनको पनि कमोबेस शशाङ्क कोइराला पनि कथा त्यही हो। आम गुरु घिमिरे र उनको अग्रजहरूको पिँढी यहाँ जीवन मरणको राम लक्ष्मणको बाटो हिँड्दै थियो, कप्तान एकेबहादुर थापाको बाटो हिँड्दै थियो, भीमनारायण श्रेष्ठको बाटो हिँड्दै थियो भने यिनीहरू कलकत्ता र चाहिँ ब्रिटेनमा चाहिँ MBBS पढ्दै थिए। अब यी जो नेपाली काङ्ग्रेसको लागि लोकतन्त्रको लागि लडेका थिए तिनीहरूको कहिले पालो आउँछ र? त्यो त सम्भावनै छैन नि। अब मोहनचन्द्रको पालो आउँछ, कमल कोइराला यो देशमा मन्त्री हुन्छन् त? बाबु यस्तो प्रश्न नसोधौँ मलाई। होइन, जस्तो एउटा प्रश्न चाहिँ अर्को एउटा खड्क्यो डाक्टर साहब, प्रतिगमन विरुद्ध हामी एक हौँ भनेर अब हुङ्कार छेडेका यी राजनीतिक दल यो गठबन्धनले पूर्ण तालमेल पनि गर्न सकेनन्। आफ्नो जहाँ जहाँ आफन्तहरू जुन ठाउँमा चाहिँ चुनावको त्यो चिन्ह नै नछाप्ने गरेर त्यहाँ चाहिँ आफ्ना मान्छेहरू सर्लक्क छन्। अब अन्यत्रतिर त्यो पूर्ण तालमेल पनि गरिएन, देशभर त्यो गठबन्धन पनि हुनै सकेन। यसलाई चाहिँ यो चाहिँ के हो त डाक्टर साहब? होइन, यो त सबै आफआफ्नो डम्फुमा छन्, सबैको आफआफ्नो स्वार्थको कुरा छ। किनभने जब राजनीति पद र प्रतिष्ठामा बिग्छ त्यसपछि त्यही बजार गरम हुन्छ नि त। अब बजार मन्डीमा जुन चिज बिच्छ त्यही चिज न बेच्न ल्याउने हो। अब त्यही चिज बिकिराखेको छ अहिले। अब केन्द्रमा अवसरवाद हाबी छ। गठबन्धन भन्ने कुरा चाहिँ मुद्दा आधारित हुनुपर्छ, कमसेकम विचार सिद्धान्त आधारित भयो भने निकै नै राम्रो। केही नभए पनि मुद्दा आधारित हुनुपर्छ। जस्तो भारतमा मैले कतिचोटि भने नि, बिजेपी र मार्क्सवादीको बिचमा त कहिले पनि एलायन्स हुँदैन नि। त्यहाँ बरु त्यहाँ काङ्ग्रेस र मार्क्सवादीको एलायन्स अहिले पनि छँदैछ। त्यहाँ त्यस्तरी जान्छ एलायन्स। त्यो सैद्धान्तिक एलायन्स त होइन, तर त्यो मुद्दा आधारित एलायन्स हो। जस्तो एयरपोर्टमा निजी कम्पनीलाई दिने कि नदिने, विदेशी कम्पनीलाई दिने कि नदिने, एयर इन्डिया चाहिँ निजीकरण पठाउने कि नपठाउने, पेट्रोलियममा कुन चाहिँ इन्धनको मूल्य बढाउने, पेट्रोलको बढाउने, किरासिनको बढाउने, डिजेलको बढाउने, ग्यासको बढाउने, के गर्ने, यो आधारमा चाहिँ उनीहरूको गठबन्धन हुन्छ। चुनावी गठबन्धन, राजनीतिक गठबन्धन, कुनै पनि गठबन्धन। अब यहाँ के आधारमा यो गठबन्धन, यो गठबन्धनको आधारै काल्पनिक छ। उनीहरूले के एउटा मिथ्या आरोप ओलीमाथि लगाएका छन् भने उनले प्रतिगमन गर्न आँटेको हुनाले प्रतिगमनको विरुद्धमा हामीले गठबन्धन बनाएको। त्यही तर्कको आधारमा माधव नेपालले त आफ्नै आमाको छातीमा लातसम्म हान्न पुगे, पार्टी नै फोडे। अब वास्तव त केपी ओली त प्रतिगामीको मतियार त होइन नि। प्रतिगामीको मतियार त नेपालको राजनीतिमा शेरबहादुर नै हो नि त।
तर उनीहरूले केपीलाई विस्थापन गरेर आफू त्यहाँ पुग्न र आफ्ना छोरी बुहारीलाई मालामाल गराउनको लागि केपी ओलीमाथि काल्पनिक आरोप लगाएर जुन किसिमको हरकत गरे मलाई लाग्छ यो नै उनीहरूको लागि प्रतिपादक हुन्छ र त्यही कारणले लोकलमा तपाईँले भने जस्तो फेनोमेना त्यहाँ देखा परेको छ। त्यो पनि यति अवसरवादी छ कि झापामा जहाँ राजेन्द्र लिङ्गदेनको चुनाव क्षेत्र हो त्यहाँ काङ्ग्रेस र एमालेको गठबन्धन छ। दमकमा आएपछि ओलीको विरुद्धमा अर्को गठबन्धन छ। भरतपुरमा आएपछि फेरि गठबन्धनवादी र राप्रपाकै बिचमा गठबन्धन छ। अब यो त विचार सिद्धान्त आधारित मुद्दा आधारित गठबन्धन भएन, किनभने उनीहरू विचार सिद्धान्त आधारमा ध्रुवीकृत छैनन्, पद प्रतिष्ठा स्वार्थ आधारमा ध्रुवीकृत छन्। बस आफूले जित्नु पर्यो। अब जित्नु पर्यो सिद्धान्तमा अनि सम्पूर्ण विचार तिलाञ्जली दिने हो भने त अन्त लोकतन्त्रको त केही पनि अर्थ भएन नि त। त्यो कारणले यो अवस्था उत्पन्न भएको छ। आफूले जित्नको लागि त्यो चुनाव चिन्ह पनि उम्मेदवारलाई सहज हुने गरेर मतपत्र पनि त्यही अनुसार छापेर या त मतपत्रको सुरुको कलरदेखि नै विवादमा आइरहेको छ। होइन, अब यसको त बारेमा मैले धेरै व्याख्या गरिसकेँ। लोकतन्त्र मतलब यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। तपाईँले माइनस मोरल इथिक्स यो सिस्टमले वर्कै गर्दैन। जस्तो प्लेनमा पनि कस्तो हुन्छ अरे भनेदेखि एरोनेटिक माइलको आधारमा फ्लाइ गर्नुपर्छ अरे त्यहाँ, र टावरसँग लिङ्क गरेर ऊ उडिरहेको हुन्छ र टावरले नै गाइड गर्छ तैँले कति हाइटमा उड्नुपर्ने, तैँले लेफ्ट राइट टर्मिनल आधारमा त्यहाँ डाइभर्सन मिलाउनु पर्ने, यावत कुरा गर्नुपर्ने हुन्छ। तर पाइलटले आफू खुसी ती कुराहरू त्यहाँ गर्न पाउँदैन। जस्तो मलेसियन एयर जुन क्र्यास भयो त्यो चाहिँ कहाँ हरायो भन्ने कुरा अहिले पनि थाहा भएको छैन। त्यसको कारण के थियो भनेदेखि उसले 1 फिट माथि अप गर्न पाएको भएदेखि ऊ त्यो दुर्घटनाबाट बच्न सक्थ्यो। तर एरोनेटिक सिस्टमले गर्दाखेरि किन ऊ एक जाने बित्तिकै अर्को जान्थ्यो, अरू पनि क्र्यास हुने खतरा हुन्थ्यो त्यहाँ। त्यस कारणले यो तैँले नै सामना गर्नुपर्ने कुरा हो। यु आर नट एलोड भनेपछि बिचारा त्यो क्र्यासमा पऱ्यो। क्विक डिसिसन गर्नुपर्ने हुन्छ त्यहाँ त। गफ गरेर यहाँका नेताहरूले भोलि आउनु पर्सि आउनु हेर्दै गरौँला गर्दै गरौँला भने जस्तो हुन्न त्यहाँ। त्यस कारण सबै एउटा सिस्टमबाट हिँड्छ। यो संसारै सिस्टम, सोलर सिस्टम त संसार सिस्टममा चलेको छ नि त। यो त गुरुत्वाकर्षणबाट टिकिरहेको छ। तल पानी छ, माथि पृथ्वी छ, माथि आकाश छ, बिचमा चाहिँ ब्ल्याङ्क छ। एकले अर्कालाई चाहिँ आकर्षित गरिराखेका छन् र यो सिस्टम अडिराखेको छ। अब तपाईँ यो कुरालाई मान्नुहुन्न, जथाभावी जङ्गल फडानी गरेर हिँड्नुहुन्छ, बागमतीलाई ढल बनाइदिनुहुन्छ, जथाभावी फोहोर गर्नुहुन्छ। ल अहिले यहाँ हेर्नुहोस् ल काठमाडौँको अवस्था कहाँ आयो त। तपाईँ यस्तो तरिकाले बाँच्नुहुन्छ भने त अब यहाँ हैजा आउनसक्छ, यहाँ कोभिड व्याप्त हुनसक्छ, यहाँ अरू कुराहरू हुनसक्छ। तपाईँ सिस्टममा हिँड्नुपर्छ। पर्यावरणसँग सन्तुलन अहिले बाघ जनावर बाघ भालु ल्याएर घरमा आएर बच्चा पिकअप गरिरहेछन्। बाइकमा हिँडिरहेको मान्छेलाई चाहिँ टाइगरले झम्टिरहेछ। किन? भित्रको खानेकुरा सबै तपाईँले फाँडेर सक्नु भएको छ। मृग तिन्छ, हात्ती तिन्छ, बाँदर तिन्छ, स्याल तिन्छ, खानलाई केही पनि छैन। किन? सबै तपाईँले क्याप्चर गर्नुभयो। अब गरिसकेपछि अनि उसले त झम्टिनु परेन त। त्यस कारणले हामीले त्यो एउटा लक्ष्मण रेखालाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ, प्रकृतिको नियमलाई बुझ्नुपर्ने हुन्छ, राजनीतिको सिद्धान्तलाई बुझ्नुपर्ने हुन्छ। त्यसका इथिक्सहरू मोरलहरू नबुझिकन जथाभावी गइयो भने त अनि योभन्दा अर्को त हुने कुरै थिएन नि। अब अहिले प्रकाशमानमाथि प्रश्न उठ्यो, विमलेन्द्र नीतिमाथि प्रश्न उठ्यो, किन उनीहरूले त्यो गरे होला भन्ने कुरा अपारदर्शी रह्यो। अब जति जति यस्ता घटनाहरू हुन्छन्, यो पो रहेछ त भन्ने भए। अस्ति मलाई पनि त्यो लज्जाबोध जस्तो हुन्छ कि मलाई एउटा चाहिँ राष्ट्रपतिको हातबाट एउटा सम्मान उपलब्ध भएको थियो। त्यो सम्मान ग्रहण गर्न गएको त त्यहाँ कतिपय साथीहरूले के भने कुरा त यो पर्छ डाक्टर साहब भन्थे। चुप लाग्यो म। अब राष्ट्रपतिले लिने बित्तिकै यो राष्ट्रपतिको दलाल, सरकारको दलाल भन्ने यहाँ मान्छेको बुझाइ छ। तपाईँले काहीँ एउटा नियुक्ति पाउनुभयो भन्ने बित्तिकै तपाईँ योग्य भएर तपाईँ पाउनुभयो कसैले पनि भन्दैन नि नेपालमा। किनभने सबै पद प्रतिष्ठाहरू बजारमा बिकाउ छन् नेपालमा। तकमा प्रतिष्ठा तपाईँ पाउनुहोस्, यसले कतिमा किन्यो होला यो भन्ने कुरा। इभन अब त्यो ऋषि कुमार पाण्डेको किताब पढेपछि मैले थाहा पाएँ त्यो बेला त रानी ऐश्वर्याले गोल्छा सोल्छा यिनीहरूलाई लाख 1.5 लाख रुपियाँमा गोदबा बेचिरहेछन्
भनेपछि अहिले त हरेक चिज बजारमा किन्न पाइन्छ। तपाईँ राजदूत बजारमा किन्न पाइन्छ, मन्त्री बजारमा किन्न पाइन्छ, टिकट बजारमा किन्न पाइन्छ। अनि तपाईँ जसरी टिकट पाए पनि, तपाईँ जसरी विजयी बने पनि यो टिकट पाएदेखि विजयी बन्दासम्मको कथालाई कसैले पनि उच्च मूल्याङ्कन गर्दैन। यो धाँधली गरेर आयो, यो चाहिँ मतपत्र बाबुरामले भनेकै छ नि, एक चोक्टो मासु र एक ट्वाक रक्सीमा मत नबेचौँ। यो वेस्टमिनिस्टरले सिस्टमको चरित्रभित्र आउँदैन। त्यसकारण तपाईँ वेस्टमिनिस्टरले सिस्टममा जानुहुन्छ भने तपाईँको आचरण पनि मोरल हुनुपर्छ, इथिक्स हुनुपर्छ। तर अब मोरल र इथिक्स भन्ने कुरा तपाईँले आफै बुझेर गर्ने कुरा हो। आमा बाबुलाई हेर्नुपर्छ, हेर्नु भएन भने के हुन्छ? बहुविवाह गर्नु हुँदैन, गर्नुभयो भने के हुन्छ? अब यहाँ चाहिँ के भयो भने जति अहिले मैले भनेका प्रवृत्तिहरू चाहिँ अभ्यास गर्छन् मान्छेले, नेताहरूले त्यति नै त्यस्तो कुरालाई बक्साउने र छुट दिँदै अगाडि परिवारमै हेरौँ न। ल अहिले चाहिँ अरूले चाहिँ बहुविवाह गर्यो भने के हुन्छ ल भन्नु त? यिनीहरू त टिकट बाँडेर हिँड्छन्। यिनका कार्यकर्तालाई लाज लाग्नुपर्ने। उनीहरू बोल्न सक्दैनन् भने पनि हामीले बोलेको कुरालाई त उच्च मूल्याङ्कन त गरिदिएको त हुनुपर्ने नि त। उनीहरू त्यो गर्दैनन्। किनभने उनीहरूलाई के लाग्छ भने उनीहरूको नेता भनेको चाहिँ देवता नै हो। आफै आफ्नो नेतालाई चाहिँ देवत्वकरण गरेर अनि स्वयंलाई चाहिँ दासत्वकरणको बाटोमा हिँडाउँछ। 21औं शताब्दीको लोकतन्त्र भनेदेखि त्योभन्दा ठुलो व्यङ्ग्य के हुनसक्छ? त्यसपछि तपाईँले यो देख्नुहुन्छ, त्यो भनौँ न अब प्रकाश मानकै स्वास्नीको कुरा आखिर त कमिटीले निर्णय गरेको होला। लोकलज्जा लोकले के भन्ला? यहाँ यतिका त्यागी कार्यकर्ताहरू छन्, उनीहरू पालो वेटिङ गरेर बसिरहेछन्, तिनीहरूले के भन्लान्? हामी मतदातासँग मत माग्न कसरी जाने? एउटा छोराले त एक शब्द त बोल्नुपर्छ कि? सब प्रायोजित छ त्यहाँ। किन सबैले आफ्नो स्वास्नी गोजीको नाम गोजीमा राखेर बसेका छन्? अब प्रकाश मानलाई गर्ने बित्तिकै अब अर्को मानलाई सजिलो भयो नि त। भोलि हिजो यसो गर्यो भने मेरो स्वास्नीको पालोमा चाहिँ यस्तो भन्छौ, त्यसो भने मेरो स्वास्नीलाई राजदूत बनाऊ भनिदिन्छ एउटाले, मेरो साडुलाई मन्त्री बनाऊ भनिदिन्छ अर्काले, मेरो समदिनलाई अप्पर हाउसमा ल्याऊ भन्छ। यहाँ एमालेवाला कुन चाहिँ एकजना चाहिँ कहाँ स्कुलमा पढाउँदै गरेको कहाँ के चामल निभन्दै थिइन् अरे, अचानक उनको नाम राजदूतमा आइदियो अरे। त्यो निभन्दै गरेको चामलको त्यो निभन्नेलाई के भन्छ? नाङ्लो फ्याँकेर कुदिन अरे काठमाडौँतिर। त्यस्तो भएपछि तपाईँ के आशा गर्नुहुन्छ? यो त स्तब्ध हुने कुरा हो डाक्टर साहब। जस्तो हिजो मैले थाहा पाउँदाखेरि स्कुल कलेजमा पढ्दाखेरि मिडियाहरूमा आउँथ्यो प्रतिगमन विरुद्ध यिनीहरूले अहिले जे गठबन्धन गरे त्यो प्रतिगमन विरुद्ध भनिएको आन्दोलनमा गुरुराज घिमिरेको नामहरू सुनिन्थ्यो। गगन थापासँगै जेल गएका भन्ने पनि थियो। अब ती चाहिँ राजनीतिबाट विश्राम लिएर जाने अनि राजनीतिमा विश्राम भएका आफन्त नातागोताले चाहिँ राजनीतिमा स्थान पाउने, त्यो पनि कसरी जित्न सकिन्छ त्यसरी त्यो सेटिङ मिलाउने, त्यो दिशामा राजनीतिलाई विकृत बनाउँदै लग्दाखेरि अब एउटा यो। अर्को दोस्रो चाहिँ जस्तो देशभर अहिले नेपाली काङ्ग्रेसको 50% बढी ठाउँमा बागी उम्मेदवारहरू छन्। जसरी पनि 7औं पटकसम्म प्रधानमन्त्री हुने भनेको छ ज्योतिषीले भनेर विचार आस्था सबै त्यागेर त्यो अर्को पार्टीलाई भोट हाल्नलाई काङ्ग्रेस कार्यकर्तालाई बाध्य बनाउँदै लिएर जाँदाखेरि शेरबहादुर देउवाले पार्टी कता लिएर जाँदैछन्? यसले चाहिँ के निर्माण गर्छ त? कम्तीमा डेमोक्रेटिक भनिएको पार्टीमा भन्नु खोजिरहेको छ। होइन, यो त एकदम गौण कुरा भयो। किनभने शेरबहादुरले यो व्यक्तिगत हैसियतमा र कुनै अवशिष्ट अधिकारको आधारमा गरिरहेका छैनन्। किनभने उनले चाहिँ प्रतिपक्षमा पुगेको दललाई चाहिँ सत्तामा पुर्याएका छन्। त्यसपछि उनले भर्खरै महाधिवेशन सम्पन्न गरेका छन्। महाधिवेशनबाट उनी निर्वाचित भएर आएका छन् भनेपछि उनको शैली, उनको विचार, उनको सिद्धान्तलाई आम काङ्ग्रेसी कार्यकर्ताले समर्थन दिएको वैधताको रूपमा नै यो घटनालाई हेरियो कि त्यसलाई यान्त्रिक रूपमा बुझ्ने त हामीले केपी ओलीको कुरा नि हो। तिमीहरूलाई केपी ओली ठिक लागेको छैन, शेरबहादुर ठिक लागेको छैन भने जसरी कमल थापा ठिक नलागेको हुनाले राप्रपाले नेतृत्व बदल्यो, तपाईँले त्यो काम गर्नु भएन। त्यस कारणले यसको सम्पूर्ण जिम्मेवारी आम काङ्ग्रेसहरूले लिनुपर्छ। आम काङ्ग्रेस भन्नाले जो महासमिति सदस्य हुन्, त्यो काङ्ग्रेस आन्दोलनका अत्यन्त विशिष्ट मान्छेहरू त ती महाधिवेशनका सदस्य हुन्छन् नि। जस्तो कम्युनिस्टको पनि जो सङ्गठित सदस्य हुन्छ र सङ्गठित सदस्यमध्ये निर्वाचित भएर चाहिँ महाधिवेशनका प्रतिनिधिका रूपमा चाहिँ सहभागी भएका हुन्छन्।
अत्यन्त अगुवा कार्यकर्ता मानिन्छन् तिनीहरू। त तिनीहरूले नै ओलीलाई नेता छाने, तिनीहरूले नै शेरबहादुरलाई नेता छाने, तिनीहरूले नै राजेन्द्र लिङ्गलाई नेता छाने त छाने नि। अब उनीहरूले जस्तो अहिले नै पनि तपाईँ शेरबहादुरको कुरा गर्दाखेरि अहिले नै पनि यो काङ्ग्रेसवालाले के गरिरहेछ भनेदेखि त्यसकारण टिकट वितरणको सम्पूर्ण जिम्मेवारी पार्टी अध्यक्षलाई दिने। अनि अब शेरबहादुरले के गर्नुपर्ने त? शेरबहादुर त जे गरिआएका छन् त्यही गर्छन् र उनी जे गर्ने लक्ष्यबाट अगाडि हिँडिरहेछन् उनी त्यही गर्छन्। त त्यसलाई नै हस्टेमा हैँसे गरिदिन्छ काङ्ग्रेसी जन भने अनि गुरु घिमिरेले यो गरे पनि यसको के अर्थ हुन्छ, नगरे पनि यसको। भीमबहादुर त्यसरी नै रिटायर भएर गए। अब हाम्रो प्रदीप गिरीले अहिलेसम्म मन्त्री पद लिइरहेको छैन। अरू पनि त्यहाँ कयौँ त्यागी काङ्ग्रेसहरू होलान्। त्यो सबलाई हेरेर गुरु घिमिरेले यो निर्णय गर्नुभन्दा पहिला त्यसलाई पनि एकचोटि ध्यान दिएको भए त्यो एउटा विचारणीय पक्ष पनि हुन सक्थ्यो। तर गुरु घिमिरेले जो गरिरहेछन् त्यसलाई त म अहिले पनि सराहना नै गर्न चाहन्छु। त्यो बेला मैले आज पनि म आफ्नो जुन आत्मवृत्तान्त ठुलो किताब मेरो तयारी भइरहेछ त्यसको दोस्रो प्रुफ म गरिरहेको छु। त्यो हेर्दाखेरि एउटा लाइन चाहिँ मेरो दृष्टिमा पर्यो। मेरो चाहिँ जो 1200-1500 लेखहरू, त्यो लेखहरूको शीर्षक चाहिँ म त्यहाँ छनौट गर्दै थिएँ। गर्दाखेरि शैलजाको बारेमा एउटा गरेको रहेछ क्या, साहसिक तर असामयिक निर्णय भन्ने शीर्षक रहेछ। उनले पनि सन्यास लिने कोही के गर्ने यस्तो कुरा गरेर हिँड्थिन् नि के अरे शैलजा पनि। अब अन्त्यमा उनी डिप्रेसनमा गइन् र उनी त्यही अवस्थामा दिवंगत भइन्। काङ्ग्रेसमध्ये अब्बल थिइन् नि त शैलजा। तर गिरिजाले चाहिँ आफ्नो छोरीको लागि शैलजालाई चाहिँ बलि चढाए। जब शैलजा दिवंगत भएर पशुपतिमा अग्निदाहमा पुर्याइन्, श्रद्धाञ्जली दिन पुगेका गिरिजाले यो सब मेरो गल्तीले भयो भनेका छन् उनले। त्यस कारणले यस्ता गल्तीहरू काङ्ग्रेसहरू गरिरहन्छन्। उनीहरू पद्धति बसाउँदैनन्। किन? उनीहरू स्वास्नीवादी हुन्। उनीहरूलाई स्वास्नी अगाडि नबढाइकन हुँदैन। जस्तो मैले अरू ठाउँ पनि भनिसकेँ, भविष्यको प्रधानमन्त्री त नेपाली काङ्ग्रेसको त आर्जु हुन्। आर्जु त कहिले पनि काङ्ग्रेस होइनन् मैले चिनेसम्म। तर काङ्ग्रेसहरू नै आर्जुलाई शिरमा राखेर हिँड्छन् भने हामी के गर्न सक्छौँ बाबु? यो त काङ्ग्रेसीहरूको नियति हो, उनीहरूको छनौट हो। गुरु घिमिरेले त्यो त शैलजाको बाटो हो जुन गुरु घिमिरेले गरिरहेछन्। शैलजाको बाटो त आत्मदाहमा गएर टुङ्गिन्छ। तर फरक पर्दैन नि शेरबहादुरहरूलाई। अब त्यो नगर्ने हो भने डाक्टर साहब, ल अब यसैभित्र बस्ने हो भने पनि राजनीतिमा टाउको उठाउन सक्ने अहिलेको यही अवस्थाको ठाउँले जो इमान्दार कार्यकर्ता छ त्यसले त नसक्ने नै भयो होइन? किनभने जस्तो यी काभ्रेको उदाहरण हेरौँ भने जस्तो गणेश लामाको पृष्ठभूमि अब विभिन्न छ, त्यसपछि सबभन्दा बढी मत ल्याएर उनी आउने। अनि अब जो हिजोदेखि लाग्यो सङ्गठनमा लाग्यो त्यस्ता व्यक्तिहरू चाहिँ पछि पर्दै जाने हुँदाखेरि त अब यो राजनीतिभित्र त इमान्दार नेता कार्यकर्ता त क्रमशः पाखा लाग्ने, नअटाउने त प्रश्नै भयो नि आजको सिनारियोले। अनि यो त विषय नै भनेन। मैले यतिचोटि भनेको हो, मेरो कोमल ओलीसँग दुश्मनी थिएन नि त। कतिचोटि त्यो नाम लिएला बिचरा कोमल ओली मसँग रिसाइन होला। त्यसपछि अरू ओलीहरू त्यहाँ लाम लागेका छन्, उनीहरूको बारेमा म टिप्पणी नै गर्न चाहन्न। किन? उनीहरूसँग राजनीतिक सहिष्णुता छैन। मोहनचन्द्र अधिकारीहरू आज सडकमा छन्। कमल कोइराला बिचरा ह्यान्ड टु माउथमा पुगिसके। मेरो कोरियामा भेट भएको थियो त्यति बेला। कोरियामा राजदूत थिए कमल कोइराला। अब कमल कोइराला त एकदम सिनियर मान्छे हुन्, मातृका प्रसाद कोइरालाका पनि छोरा। चाहेको भए उनले नपाउने भन्ने कुरा के थियो र? सबै कुरा उनको लागि खुला थियो। त्यो सब छोडेर उनले कम्युनिस्ट भनेर आजको बाटो हिँडिरहे। अनि कस्तो छ त कमरेड भनेर मैले उहाँ कोरियामा भेट्दाखेरि, तपाईँ त अब इन्फेरियर पोस्टमा आउनुभयो, तपाईँ जस्तो लेभलको मान्छेले राजदूत हुँदै हिँड्नु त त्यति उचित नहुनु पर्ने, के गरे यस्तो भन्दा के गर्ने, अब ऋणले थिच्यो, एमाले केही नभए पनि मलाई यति गुण लगाइदियो यस्तो भन्नुहुन्थ्यो। अब यस्तो किसिमको बाध्यतामा वरियता प्राप्त नेताहरू आज तपाईँ अझ मोहनचन्द्रलाई गएर तपाईँ अन्तर्वार्ता लिनु, अझ बिग्रिने अवस्था होला। झापामा शहीद पत्नीहरू छन्, काङ्ग्रेसका कति परिवारजनहरू होलान्। मेरा एकजना मित्र थिए काङ्ग्रेस मित्र चाहिँ आनन्द आचार्य भन्ने, मेरा गुरुपुत्र हुन्।
धरानका, उनी काठमाडौँमै थिए। 47 को परिवर्तन आउने बित्तिकै धरानतिर उनी निस्किए। अनि मलाई भेटुँदा उनी के भन्थे भने, धरान जाँदा म अक्सर उनीसँग भेटघाट गर्ने, उनी के भन्थे भने काङ्ग्रेसभित्र थुप्रो फोहोर कुँडा कर्कटहरू छन् सुरेनजी, ती फोहोरहरू फालेर सफाई भइसकेपछि तपाईँलाई पनि म काङ्ग्रेसमा बोलाउँछु, त्यो सफाई अभियानको लागि म धरानतिर निस्केको भन्थे। अब अहिले 30 वर्ष बितेर गयो, न काङ्ग्रेस उनले सफा गर्न सके, न मेरो लागि काङ्ग्रेस पार्टीको मार्ग प्रशस्त भयो। यतिकै हामी यो धरती छोडेर जाउँला जस्तो छ। अब यो त विकृति घटेको छैन, बढेकै छ। पोरभन्दा अहिले तपाईँ हेर्नु हो भने हरेक ठाउँमा कुटपिट, वारदात, अनेक किसिमको अपराधमा जोडिएका मानिसहरूलाई टिकट दिने प्रतिस्पर्धा। अब शशाङ्क कोइरालाले खुल्लमखुल्ला भाषण गरेको छ, पहिलो निर्वाचन मैले 85 लाख खर्च गरेँ, दोस्रो संविधानमा 3.25 करोड भयो, तेस्रो निर्वाचनमा 6.5 करोडको खर्च गर्नु पर्यो, तपाईँहरू उठ्ने भने म मेरो टिकट दिन्छु, आउनुहोस् लड्नुहोस् भनिरहेछ। अब 85, 3, 6 मा पुग्यो। अब अहिले यो अरबमा पुगिरहेछ। अब अरब भने होइन, मैले टोटल जीवनमा 7 लाख कमाएको छु। मैले टोटल 37 वर्षको युनिभर्सिटी सेवामा टोटलमा मैले 7 लाख गरेँ भने प्राविको टिचरको के अवस्था होला, आम काङ्ग्रेस र एमाले कार्यकर्ताको के अवस्था होला। त यस्तो बेलामा त जो यो सब कर्मको कर्ममा संलग्न छैन, त्यसले त पूर्णतः विमुख हुनुपर्छ। अब अझ दुर्दिन आउँदैछ यिनीहरूको। अब यो चिजलाई पार्टीले मूल्याङ्कनको विषय बनाइदिए हुन्थ्यो भन्ने हो, तर उनीहरूलाई शेरबहादुर नै मन्जुर छ, उनीहरूलाई केपी ओलीले नै मन्जुर छ भन्नुको मतलब बरु रापरपाले त हिम्मत गर्यो नि। कमल थापाको प्रवृत्ति मन्जुर छैन नै भन्यो रापरपाले। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यसपछि पनि कमल थापाले रापरपालाई उल्लेखनीय ड्यामेज गर्न सकेनन्, किनभने उच्च नैतिक आदर्श देखायो रापरपा पङ्क्तिले। कमल थापाले त त्यति पनि गर्न सकेनन्। यिनै शेरबहादुरले काङ्ग्रेस मतलब माधव नेपालले त यति पनि गर्न सकेनन्। यिनै शेरबहादुरले काङ्ग्रेस पार्टी नै फुटाएका थिए। अब काङ्ग्रेसहरूको नियति हो, काङ्ग्रेसहरूको छनौट हो, तिनै शेरबहादुरलाई अग्रता दिए। हामी के गर्न सक्छौँ अर्काको पार्टीको कुरा? दलहरूले राजनीतिलाई यसरी विकृत बनाउँदाखेरि अहिले स्थानीय चुनावमा चाहिँ एउटा भाष्य के हेरिँदैछ भने स्वतन्त्र र त्यहाँ जसले काम गर्न सक्छ त्यो सक्षम, स्वतन्त्र र सक्षमलाई हेर्नुपर्छ भन्ने भयो। त्यस अन्तर्गत जस्तै काठमाडौँमा हेर्ने हो भने बालेन शाह उम्मेदवारमा आए, अरू विभिन्न ठाउँमा आएका छन्, युवाहरू पनि धेरै ठाउँमा आएका छन्। 30 वर्ष मुनिकै पनि 26 वर्ष 27 वर्षका युवाहरू मेयर उपमेयरमा आएको देखियो। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? स्वतन्त्र र सक्षम दलबाट बाहिर रहेर त्यो स्थापित गराउन सकिन्छ सकिँदैन, अथवा त्यसबाट चाहिँ काम हुन्छ हुँदैन? मैले देख्दाखेरि सजिलो छैन त्यो, किनभने रविन्द्र मिश्रहरूले त्यो गरेको भएदेखि त्यसले एउटा माहौल ल्याइराखेको थियो, त्यसले एउटा परिवेश निर्माण गरिराखेको थियो। त्यो असफल भइसकेपछि व्यक्तिगत रूपमा त्यो चिज आइपुग्यो। अब व्यक्तिले चाहिँ काहीँ पनि गएर केही पनि गर्न चाहने भन्ने कुरा लगभग दुस्साहस हो नेपालमा, किनभने सम्पूर्ण संरचनाहरू चाहिँ दूषित भइसकेका छन्। कमिसनको, पार्टीकरणको, जातिकरणको यस्तो भइरहेछ। तपाईँ भिन्न पहिचान लिएर भिन्न ठाउँमा गएर आज कामै गर्न सक्नुहुन्न। तपाईँ यति दूषित भएको छ कि केही पनि गर्न सक्ने माहौलै छैन, त्यहाँ केही पनि गर्न सक्ने त्यहाँ अवस्थै छैन। त्यसो भएको हुनाले अब उनीहरूले प्रयास गरिराखेको कुरालाई मलाई केही पनि भन्नु छैन। मेरो चाहिँ आफ्नै भनाइ चाहिँ के हो भने पहिला काम गर्न सक्ने एउटा परिवेश निर्माण गरौँ। खबरदार जनताको प्रतिनिधि भएर आएकोलाई तलमाथि गरौँला। तपाईँ अहिले कहीँ जानुहोस्, तपाईँ कुनै एउटा वडामा जानुहोस्, कुनै एउटा अफिसमा जानुहोस्, तपाईँ एउटा पनि काम सहज तरिकाबाट गर्न सक्नुहुन्न। पहिला तपाईँ कुन पार्टीको भन्ने कुरा आउँछ, त्यसपछि तपाईँ कुन स्रोत लिएर आउनुभयो भन्ने कुरा हुन्छ। त्यस्तो किसिमको माहौल निर्माण गरेर कसैलाई पनि सहानुभूतिपूर्वक हेर्ने। लोकतन्त्रमा त आम नागरिकको प्रतिष्ठा हुनुपर्छ कि कति काम ल्याउनु भयो, बस्नुहोस्, एक कप चिया खाएर जानुहोस्, त्यो हो नि त लोकतन्त्रमा। म एउटा स्थानीय निकायमा एउटा कामलाई लिएर गएको थिएँ, त्यो वडा अध्यक्षले मलाई यहाँ बस्नुसम्म पनि भनेन। मलाई म छक्क,
जब मेरै अवस्था यो छ भने आम मान्छे गयो भने त उनीहरूभित्र पनि पस्न नदिने रहेछन्। त एउटा स्वतन्त्र मान्छे निर्वाचित भएर काठमाडौँको मेयर भयो, मलाई लाग्छ उसले त्यहाँ प्रवेश गर्न पनि सक्दैन होला। यत्तिकै चाहिँ खिच्चा कुकुर जस्तो त्यसलाई ख्याङ ख्याङ, किनभने सम्पूर्ण चाहिँ दुरुपयोग, त्यो संरचना नै दुरुपयोग गरिसकेको एउटा परिपाटी छ त्यहाँ। ठेक्कामा, पट्टामा, तेरोमा, मेरोमा, कमिसनकोमा, मोलमा, तोलमा। अहिले यो फोहोरसम्म उठिरहेको छैन, कारण त्यही हो नि त। यो त प्राथमिक एउटा उपचारको विषय हो नि। यो नगरी त काठमाडौँमा अरू केही गर्नुको केही पनि अर्थ छैन नि। यो त किनभने रोगब्याधसँग सम्बन्धित, हैजासँग सम्बन्धित, मान्छेको जीवजानसँग सम्बन्धित हो नि त। एक थोपो पानी आउँदैन काठमाडौँमा। आँखाको अगाडि नेबानी बर्बाद भयो, आयल निगम बर्बाद भयो, अरू संरचनाहरू बर्बाद भए। त्यसमा कर्मचारीहरूको हात छैन, संलग्नता छैन भन्न सकिन्छ? गुरु घिमिरेले त बिचरा त्यति हिम्मत गरे। नगरपालिकालाई थाहा छैन कसरी बर्बाद भयो, नगरपालिकाको कार्यालय कहाँ थियो, के थियो। अहिले पनि उसको चाहिँ काठमाडौँ नगरपालिकाको व्यवस्थित कार्यालय छ जस्तो लाग्दैन मलाई अहिले पनि। अब संविधान सभाको भवनमा अहिले पनि भाडामा चाहिँ हाउस चलिरहेछ देशको। उनीहरू चाहिँ मन्त्रीमण्डलको मन्त्रीहरूको निवास चाहिँ भत्काएर अर्को बनाउने भन्ने कुरा गर्थे। बनाइरहेछन् धमाधम। आफ्नै घर छैन उनीहरूको, तर किनभने उनीहरूलाई चाहियो प्रधानमन्त्रीको निवास उनीहरूले बनाइसके, यताबाट कोतरेर त्यो बेचेर खाइसके। यो प्रधानमन्त्री परिसर सरकारी हो भन्ने कुरा थाहा थिएन र नेपाल सरकारका कर्मचारीहरूलाई। पुरै संरचना नै आज के भन्ने यसलाई, अब आफ्नो इमानबाट चाहिँ च्युत भइसक्यो। पुरै संरचना, सिङ्गो संरचना नै के। जस्तो त्यो नेवानीको त पञ्चायतको अन्तिममा 28वटा जहाज थिए, साना ठुला गरेर। अहिले त्यो खस्कँदै खस्कँदै 6मा आएको छ। वाइड बडीको तिन्छ, न्यारो बडीको तिन्छ, सबै तिन्छ। अब त्यो सबै समाप्त भइरहँदाखेरि त्यहाँको कर्मचारीले त्यो देखेको थिएन भन्ने कुरा होइन नि, देखेकै थियो नि त। यो त बाबा हाम्रो आमा हो, यसले नै हामीलाई काख दिएको छ, यसले नै हामीलाई साख दिएको छ। यो माथिको प्रहार त स्वीकार्य छैन। एउटा छोराले त भन्नुपर्छ नि त। नभनेपछि बिचरा गुरु घिमिरेले त्यति भए पनि हिम्मत देखाए। यो एकदम खेदजनक स्थिति हो नि। यो उम्मेदवारहरूकै प्रसङ्गमा अब नेकपा एमालेको उम्मेदवार एकजना पोखरामा मेयर सिफारिस भएका थिए, एउटा भिडियो भाइरल भइदियो, टिकट खोसियो। काठमाडौँमा उम्मेदवारी दर्ता गराए केशव स्थापितले। उनको मिटु अभियानले अहिले छ्यापछ्याप्ती मिडियाभरि सार्वजनिक गरिएको छ। यो सार्वजनिक भएका छन्, उनको आरोप आइरहेको छ। अलि परतिर विराटनगरतिर एकजनाले त अलि अगाडितिर क्वाँ क्वाँ रुँदै चाहिँ नि सामाजिक सञ्जालमा आएका थिए। यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब? अब यो चाहिँ यो सम्झी यो आरोपको कुरा लिएर आउने पद्धति चाहिँ मैले देख्दा गलत छ। कमी कमजोरी भएको छ भने देन एन्ड देयर त्यो कमी कमजोरीको आलोचना, आत्मआलोचना, दण्ड सजाय जे हुनुपर्ने हो त्यो हुनु नै पर्छ। किनभने अभियुक्तले उन्मुक्ति पाउने भन्ने कुरा छैन। अब पल्साको प्रकरण हाम्रो आँखाको अगाडि छ, महराको प्रकरण हाम्रो आँखाको अगाडि छ। पटक पटक यस्ता कुराहरू भइरहेछन्। यो एकदमै खेदजनक छ। यसले कुनै पनि मान्छेलाई तान्ने र लहरो तान्दा पहरो खस्ने एउटा स्थितिमा नेपाली समाज पुग्यो। यसले कसैलाई पनि मैले देख्दा राम्रो गर्दैन। अब एनमा महराले पार्टीको प्रवक्ता हुने कुरा आयो, महरा सर अर्को पनि प्रकरण छ भनिदिन्छन्। अब केशव स्थापित मेयर हुने कुरा आयो, हिजोको मिटु के भयो भनिदिन्छन्। अब पोखरामा एउटाको त्यो सिक्रीको प्रकरण लिएर आयो, अब हो कि होइन पनि थाहा छैन, स्पष्ट छैन, प्रमाणित छैन, 10 वर्ष अगाडिको कुरो रहेछ। अब यसरी सम्झिने पानी छम्किने भने जस्तो गर्ने हो भने त कसैलाई पनि। अब त्यसकारण मैले चाहिँ के देखाएको छु भने नेपालमा पद पाउनु भनेको चाहिँ साह्रै ठुलो जोखिम मोल्नु हो भन्ने चाहिँ मेरो बुझाइ छ। मैले जस्तो मान्नु मैले एउटा पद पाएँ, पुरै बच्चाकालदेखि म क्याम्पस पढ्दा चिट चोर्थेँ कि चोर्दिन्थेँ,
अनि क्याम्पस चिफ हुँदाखेरि भ्रष्टाचार गरेँ कि गरिनँ, युनिभर्सिटीमा पढाउँदाखेरि क्लास लिएँ कि लिइनँ। अब कतिपय युट्युबरहरूलाई सबैलाई मैले अन्तर्वार्ता दिन सम्भव नभएपछि मैले अलिकति कन्ट्रोल गर्नुपर्ने हो। तीमध्ये 1-2जनाले चाहिँ अब हामी यसलाई छोड्दैनौँ, युनिभर्सिटीमा गएर यसको कहाँ छ के छ त्यो सबै खोजेर लिएर आउँछौँ, हामी छोड्दैनौँ भन्दै हिँड्दैछन् अरे भन्दा पनि म सुन्थेँ। अब यसरी लाग्ने हो भने त तपाईँको पछाडि लाग्ने हो भने केही न केही भेटिँदैन। त यो सम्झी चाहिँ मानिसलाई खदार्ने, समाप्त पार्ने जुन दुष्प्रवृत्ति नेपाली समाजले अपनाएको छ, यसले कसैलाई पनि अछुतो छोड्दैन। जस्तो डिआइजी नवराज सिलवालको म कुरा गर्छु नि, डिआइजी नवराज सिलवालको मुख्य काम भनेको चाहिँ नक्कली सर्टिफिकेटको खोज उत्खनन गर्ने यो रहेछ प्रहरी सेवामा हुँदा। त्यो अन्तर्गत उनले नक्कली सर्टिफिकेट भएका पाइलट र एमबिबिएस डाक्टरहरू 5-7 जना उनले चाहिँ पत्ता लगाइदिएको रहेछ। पछि यही ज्ञानको काम हो कि के हो कुनी, पछि उनीमाथि पनि सरकारी कागज केरमेट गरेको आरोप थोपरियो। अब यो जुन एउटा शैली नेपाली समाजले अवलम्बन गरेको छ नि, यो एकदमै घातक छ। मेरो चाहिँ विचारमा यो हो भने समयमै निरूपण गर्नु पर्यो, होइन भने यसलाई खेलोमेलोको विषय बनाउनु उचित हुँदैन। यसले तपाईँलाई खाने भागले मलाई पनि खान्छ। यो एकदमै चाहिँ आपत्तिजनक छ। जस्तो पछिल्लो पटक के भयो, महरा निर्दोष भन्ने भयो। अब मलाई लाग्छ पल शाह पनि निर्दोष भन्ने होला, किनभने जसले उनलाई चाहिँ आरोप लगाएका थिए तिनीहरूले त्यो आरोप चाहिँ ब्याक गरिसके। अब समाज के भन्छ, ब्याक गरे पनि हुँदैन, कारबाही हुन्छ। ल हेर्नुहोस्, अब जसले आरोप लगाएको उनले क्षमासहित आरोप फिर्ता लिइसक्यो। समाज के भन्छ, होइन आरोप फिर्ता लिए पनि आरोपित दण्डित हुनुपर्छ। अब यसको त के दबाई छ? यसमा एउटा एक ठाउँमा गल्ती भएको छ के भने, या त त्यो आरोप कपटपूर्ण थियो, होइन भने त्यो आरोप मिथ्या हो। अब मिथ्या र कपटपूर्ण विधिबाट कुनै एउटा क्यारियरलाई समाप्त पार्नु कत्रो बहादुरी हो त समाजको। गल्ती कोहीबाट पनि हुँदैन, गल्ती तपाईँबाट गल्ती हुँदैन, मबाट गल्ती हुँदैन। तर गल्ती अहिले गर्ने अनि दण्डित 4 वर्षपछि हुने भनेपछि त यो गल्तीको चाहिँ दुष्चक्रमा त सिङ्गो समाज फस्ने भयो नि त। त्यस कारण यो विधि नेपाली समाजले ठिक अपनाइराखेको छैन। म आशा गर्छु उसले तुरुन्त यो प्रक्रियालाई रोकोस् र यसमा स्वस्थ विधि ल्याओस्, जसले गर्दाखेरि अभियुक्तले पनि उन्मुक्ति नपाओस् र अभियुक्तको एउटा दोकान चलाउने व्यापारीहरू, मैले सुनेको थिएँ कतै पूर्वतिर एकजना महिलाको चाहिँ कामै के रहेछ भने एक पछि अर्को विवाह गर्ने अनि डिभोर्समा जाने। एक ठाउँमा के भएछ भनेदेखि उनको अर्को बिहा हुन लागिराखेको छ। त्यो पूर्व पति त्यहीँ गएर यहाँ त यो घटना भएको थियो, हाम्रा यस्ता कुराहरू भएको थियो भनेपछि प्रहरी हस्तक्षेप हो। त्यहाँ देन एन्ड देयर त्यो बिहा चाहिँ हस्तक्षेप गरेर रोकियो। अहिले पेसाको रूपमा मान्छेले यो चिजलाई प्रयोग गरिराखेको छ। यसले समाजलाई चाहिँ मैले देख्दा घात गर्छ। यो तुरुन्तै यसलाई हामीले रोक्नुपर्छ। कोही पनि दुधले नुहाएको हुँदैन, सबैबाट गल्तीको सम्भावना छ। तर गल्तीको प्रतिक्रिया आफ्नो अनुकूलले उठाउन चाहँदा उठाउने, रोक्न चाहँदा रोक्ने जुन अभ्यास नेपाली समाजले गरेको छ यो आत्मघाती छ र यो उसलाई यसले राम्रो गर्दैन। अब यो सन्दर्भमा नि मैले भन्नुपर्ने कुरा, अब केशव स्थापितले त्यो गरेको भए धेरै पछि मिटुको प्रकरण आयो, फेरि स्थगन भयो। अब अहिले उनी नेतृत्वमा आउने कुरा भयो, फेरि बहसमा आयो। त्यसो भने त यसबाट त कोही पनि मुक्त हुन नसक्ने भयो नि त। यसलाई छिनोफानो गर्नु पर्यो। वास्तव के यो केशव स्थापितबाट यस्तो कुरा भएको छ भने त्यही बेला उनी दण्डित हुनु पर्यो। त्यही बेला राज्यले पनि, किन उनी त सांसद त अहिले पनि छन् त, प्रदेशको सांसद। अनि मेयरमा चाहिँ मिटु लाग्ने अनि सांसद हुँदाखेरि बिर्सिने भनेपछि यो दोहोरो मापदण्ड भएन यो? कि मेयर चाहिँ ठुलो अर्को चाहिँ सानो अथवा के हो? यो कार्यकारी पदमा आएपछि चाहिँ मिटु हुने हो कि प्राज्ञिक पदमा मिटु नहुने हो कि? यसरी मान्छेलाई माथि साङ्लोमा अड्काइरहनु, मानसिक सन्तास दिइराख्नु र समाजमा एउटा विषाक्त परिवेश निर्माण गरिराख्नु,
मैले देख्दा कसैको लागि पनि हितकर हुँदैन। हामी स्वस्थ परिपाटीमा जाउँ, पारदर्शी जीवन पद्धतिमा जाउँ र मुख्य कुरा एउटा मानवीयतालाई हृदयङ्गम गरौँ। जसले यो मिटुको कुरा गरिरहेछ उनीहरू मात्रै दुधले नुहाएका होलान्, उनीहरू यस्तो धन्दा गर्दैनन्, उनीहरूमा मानवीय मर्म भावना हुँदैन, उनीहरूबाट गल्ती हुँदैन। यो त सबैले मानवीय कमजोरी हो यो त। तर मानवीय कमजोरी भन्दैमा जथाभावी त गरेर हिँड्न त पाइँदैन। कानुनै मान्दिनँ, नियमै मान्दिनँ, समाजै मान्दिनँ, मलाई जे मन लाग्यो त्यो गर्छु त हुँदैन। हुँदै पनि उपयुक्त विधिबाट त्यस्ता किसिमका दुष्प्रवृत्तिहरूलाई दुर्सान गर्ने र स्वस्थ समाज निर्माणमा अगाडि जाने, जसले गर्दा मानवीय कमजोरीलाई मानवीयको रूपमा लिउँ। अब कलुषित भावनाबाट भएका कमजोरीहरूलाई कलुषित भावनाको रूपमा लिउँ। आपराधिक सोच अन्तर्गत भएका कुराहरूलाई, जस्तो अछाममा एउटा घटना भयो नि त, एकजना बहिनीले चाहिँ पुरुषमाथि काल्पनिक दोषारोपण गरिन्, अदालतले उनीमाथि नै उल्टो दण्ड तोकिदियो। अब अहिले ती बहिनीसँग चाहिँ मुद्दा खेप्ने खर्च पनि छैन अरे। अब परेन भन्दामा मान्छे ती महिलामाथि अन्याय नै पो भएको थियो, अदालतले विवेक गुमाएर पो त्यो निर्णय गर्न पुग्यो कि। अब प्रश्न उठ्यो नि त, किनभने यो मिटुको थ्योरी लगाउने एउटा फेसन जस्तो भयो। अब मलाई पनि के लाग्यो भने यसमा बोल्नुको केही पनि अर्थ छैन, किनभने यो मिटुवालाले त एउटा व्यवसाय जस्तो गरिरहेछन्। व्यवसाय थियो क्या र त्यसपछि त्यो निर्णय आयो भने जस्तो मलाई पनि लाग्यो। अब अहिले सोसियल मिडियामा हेर्छु त के देख्छु, ती युवतीसँग त अब पुनरावेदन जाने विचार छ उनको, पुनरावेदन जाने खर्चै छैन भने त पुरुषले मात्रै पीडा खप्नुपर्छ भन्ने कुरा त भएन नि, पल्साले मात्रै दण्डित हुनुपर्दो रहेछ भन्ने कुरा त भएन नि त। मलाई चाहियो चाहिँ के भने पल्साले पनि गल्ती गरेको छ भने उन्मुक्ति पाउने कुरा हुँदैन। अरू कुनै उभयलिङ्गी अथवा अपोजिट लिङ्गकोबाट पनि त्यस्ता केही कमी कमजोरीहरू भएका छन् भने मिटुको नाममा विटुको नाममा भोग्नै पर्छ, दुध काट्नै पर्छ भन्ने जुन निरपेक्षवादी सिद्धान्त छ, म चाहिँ त्यो सिद्धान्तमा आफूलाई पाउँदिनँ। गुण र दोषको आधारमा महिलाले पनि गलत गरेको छ भने दण्डित हुनैपर्छ, पुरुषले गल्ती गरेको छ भन्दैमा निरपेक्ष एउटा गल्तीको शिकार हुनुपर्छ, यो सिद्धान्तमा म छैन। जसले गल्ती गरेको छ र जति गल्ती गरेको छ त्यति दण्डभागी हुनुपर्छ हो। अमुकलाई सिद्ध्याउने अभिप्रायबाट कसैले धन्दा गर्छ भने त्यो धन्दालाई चाहिँ म आफ्नो विषय बनाउन कहिले पनि सक्दिनँ। डाक्टर साहब, अन्तिममा छौँ। जस्तो उम्मेदवार छनौटकै प्रसङ्गमा नेकपा एमाले चाहिँ अब यही काठमाडौँमा उनी स्वतन्त्र व्यक्ति मेयरमा उठ्ने भन्दै थिइन्। अब मिस नेवा पनि महिला भर्खरको राजनीतिक पृष्ठभूमि पनि एमालेबाट विकसित भएर आएको पनि होइन, अरू त्यहाँ पनि आकाङ्क्षी थिए होलान्। फ्याट्टै उनलाई अगाडि सार्नुको खास तात्पर्य के हुन सक्ला? यसको तात्पर्य चाहिँ के भने बजारमा जुन चिज सिलेबल छ त्यसैलाई बेच्न ल्याइन्छ। अब अहिले चुनावको मुखमा अब तपाईँले भनेको मिस नेवा, मिस भन्ने बित्तिकै मिस भन्ने एउटा भयो, नेवा भन्ने बित्तिकै लोकालिटीको कुरा आयो, उम्मेदवारको कुरा आयो होइन। अब यो चिज त चुनावमा त सेलेबल हो नि त, एउटा सेलिब्रिटीको हिसाबले जुन चाहिँ सेलेबल आइटम हो त्यो हिसाबले चाहिँ एमाले अग्रसर भएको देखिन्छ। यो जुन तीनटा कुरा मैले उदाहरणमा ल्याएँ, तीनटै कुरालाई लिएर मेरो उनीप्रति उच्च सम्मान छ। मिसलाई पनि चाहिँ हामीले मौका दिनुपर्छ, नेवालाई पनि हामीले मौका दिनुपर्छ, युवकलाई पनि हामीले मौका दिनुपर्छ। तीनटामा म उनलाई 100% को नम्बर दिन्छु। तर राजनीतिले पनि यसमा चाहिँ स्पेस पाउनुपर्छ, यसमा म उनलाई नम्बर दिन्न। तर अब यो मेरो खटनको कुरा होइन, अब पार्टीले त्यो राजनीतिको पनि ग्रेस दिएर उनलाई 100% मार्क दियो, यो उनको भाग्यको कुरा हो। अब यसमा हामीले प्रतिक्रियात्मक हुनुको त्यत्रो, किन तीनटा नम्बर त यिनै पाइराखेकी छिन्। अब खालि एक नम्बरमा त उनी पछाडि परेकी छिन्। अब यो नम्बर मैले चाहिँ म जजमा बसेको थिएँ, मैले यो दिइनँ, तपाईँले दिनुभयो। एकजनाले मात्रै त्यहाँ जज गर्दैन, अर्का पनि जज, तीनजना भइन्छ। तीनजनालाई एग्रिग्रेट गरेर को मिस हुने को टपर हुने भन्ने कुरा चाहिँ त्यहाँ निर्दिष्ट हुन्छ। अब बोर्डमा म थिइनँ, जो बोर्डमा थिए उनीहरूले चाहिँ उनलाई चाहिँ 100% नम्बर दिए, यो उनको भाग्यको कुरा हो। अब यसलाई पनि हामी एक्सपेरिमेन्ट गर्छौँ नेपाली जनताले, राजनीति बिनाको नेतृत्व कस्तो हुन्छ। अब यो जुन पद्धति छ
यो हिजैदेखि प्रवेश भएको पद्धति हो। म भन्छु नि पटक पटक मोहनचन्द्र अधिकारीको म कुरा गर्छु नि, यो कारणले नै मैले गरेको। त्यसपछि आम मान्छेमा एउटा महत्त्वाकांक्षा बढ्यो, यसो यसो गरेर चाहिँ नेता एउटा आएको फेर समात्यो अथवा केही गरी टिकट हत्यायो, यो पो बाटो सजिलो रहेछ भन्ने समाजलाई लागेपछि यी प्रवृत्तिहरू देखा परेका छन्। हुँदाहुँदै पनि यो जुन डिप्युटी मेयरको तपाईँले कुरा गरिरहनु भएको छ उमेरको, उनलाई यो चाहिँ 4वटामा चाहिँ वर्गीकरण गर्दा 3टामा त उनले फुल मार्क पाएकी छिन्। अब यो चाहिँ मेरो हातको नम्बर नभएको हुनाले जसले दियो उसले नै यसको जिम्मेवारी लिनुपर्छ, म त्यसमा केही पनि भन्न असमर्थ छु। यो राजनीतिक दलहरूले मतदाता सामु जानु अगाडि विभिन्न प्रतिबद्धता पत्रहरू सार्वजनिक गरे, घोषणापत्रहरू सार्वजनिक गरे, तर नेकपा माओवादी केन्द्रले घोषणापत्र ल्याएन। अरू स्वतन्त्र उम्मेदवारहरू धेरैले ल्याएका छन्। यो माओवादी केन्द्रले यो पटक किन ल्याएन, जबकि यहाँ चाहिँ घोषणापत्रमा एउटा चाहिँ द्वन्द्व देखियो। काङ्ग्रेसले हामी भ्यू टावर बनाउँदैनौँ भन्यो, नेकपा एमाले हामी भ्यू टावर मार्फत पनि समृद्धि खोज्छौँ भन्ने कुराहरू गर्यो। यस्ता खालका कुराहरू ल्याइराख्दाखेरि माओवादीले किन ल्याएन होला डाक्टर साहब योचोटि? माओवादी चाहिँ डाइनामिक लिडरसिप हो, प्रचण्डको लिडरसिप डाइनामिक भएको हुनाले यो घोषणापत्रको नाममा विगतमा जे टिका टिप्पणीहरू भए त्यसपछि यसको सान्दर्भिकता र अर्थ रहेन भन्ने कुरा तुरुन्त बुझिहाले। प्रचण्ड तुरुन्त चिजलाई बुझिहाल्छन् क्या। अब घोषणापत्रमा ल्याउने त्यो अनुसारको केही पनि नहुने भनेपछि त घोषणापत्र ल्याउनुको त केही पनि अर्थ बनेन। विगत समयमा 5000 मेगावाटको विद्युत उत्पादन गर्नेसम्मको हावादारी कुरा पनि यिनीहरूले गरे, 1 मेगावाट बिजुली पनि आएन। त त्यस्तो खालको घोषणापत्र ल्याउनुको अर्थ के हुन्छ? 1 2 अब फेरि मोर्चाको तर्फबाट ल्याउनु पर्ने हुन्छ। हाम्रा पालामा चाहिँ जनवादी विद्यार्थी भन्ने कि जनतान्त्रिक विद्यार्थी भन्ने विषयलाई लिएर द्वन्द्व उठ्यो। हामी जनवादी विद्यार्थी भन्नेमा गयौँ, लीलामणि पोखरेलहरू जनतान्त्रिक विद्यार्थी भन्नुपर्छ भन्नेमा गए। आखिरमा हामीले संयुक्त टिम दिन सकेनौँ, हाम्रै बिचमा काटाकाट भयो, हामी हार्न पुग्यौँ। यो त गठबन्धनमा त यस्तो हुन्छ नि त बाबु। त यो चिज त प्रचण्ड त किनभने मूर्ख होइनन्, उनीमा डाइनामिक एउटा एटिट्युड छ, यो सब कुरा उनले बुझिहाल्छन्। अब यो चाहिँ चुनाव घोषणापत्रको नाममा यो सब टन्टा गरेर लफडा गरेर गठबन्धनलाई नै धाराशाही बनाउनुभन्दा छोडिदिए भाइ भन्ने भयो। अब शेरबहादुर त बिचारा यो सब कुरामा उनलाई त मतलबै हुँदैन, उनी त मस्ताराम हुन्, मस्ताराम भएर पल्टिरहन्छन्। सिद्धो कुरा प्रचण्डले मानेनन् भने होला, प्रकाश शरणले कुरो सिद्धियो। त्यसपछि उनीहरूले चाहिँ चुनाव घोषणापत्र नल्याउने कुरा गरेका हुन्। मलाई लाग्छ धेरै राम्रो काम गरेको छ। अर्थै छैन क्या घोषणापत्रको, के अर्थ छ घोषणापत्रको? केही पनि अर्थ छैन। त्यो बुझेरै उनले यो गरेको मलाई लाग्छ यो एकदम राम्रो काम गरेको छ माओवादीले। अब अन्तिममा डाक्टर साहब जस्तो कलाकारहरूको अलिक बढी मैदानमा उत्रिएको देखियो। ऱ्यापर थिए बालेन शाह, उनले केही राम्रा एजेन्डाहरू पनि ल्याएर देखाइदिएका छन्। त्यहाँ अब भोलि उनलाई मतदाताले कसरी विश्वास गर्ला एक ठाउँमा छ। अर्का कलाकार मदन दास श्रेष्ठलाई राप्रपा पार्टीले टिकटै दिएको छ, मिस्ने भएको त यो कुरा गरिहाल्यो। अब यो प्रसङ्गमा दलबाट बाहिर रहेर एकजना गीत गाइरहेका ऱ्यापरले जुन जुन कुराहरू ल्याए त्यसको विषयमा चाहिँ डाक्टर साहबको के छ प्रतिक्रिया? अब यो अहिले न्यू टेस्टहरूको बारेमा दलीय नेतृत्वको असफलता र खास गरी विभेदीकरणको जुन व्यवहार उनले समाजमा गरे, त्यसपछि मानिसहरूले यो विकल्प दिन खोजेका हुन्। अब त्यो राजनीतिक रूपमा दीक्षित भएन, परिपक्व हुन सकेन भने त्यसको परिणाम के हुन्छ भन्ने कुराको दृष्टान्त हाम्रो आँखा अगाडि युक्रेन छ। आज 1 लाखभन्दा बढी युक्रेनीहरू त्यहाँ विस्थापित भइसकेको, लाखौँ मान्छे घरबार विहीन भएको अस्तव्यस्तताको स्थिति छ त्यहाँ। त्यसकारणले राजनीति भन्ने कुरा राजनीति नै हो, प्राज्ञिकता र सृजनशीलता भन्ने कुरा, कलाकारिता भन्ने कुरा कलाकारिता नै हो। तर यहाँ चाहिँ हामीले एउटा आचरण दिन सकेनौँ, हामीले एउटा अभ्यास दिन सकेनौँ। त्यसपछि विभिन्न तह तब्काका प्रवृत्तिहरू, चाहे बालन शाहको रूपमा होस्, चाहे मदन दास श्रेष्ठको रूपमा होस्, चाहे अन्यको रूपमा, किन डिआइजी खरेलको पनि कुरा थियो, भुवन केसीको पनि कुरा थियो, भोलि सूर्य कुमारीको पनि आउला, अब यो राजेश हमालको पनि कुरा आयो नि त 101। त यो चाहिँ समाजको प्रतिक्रिया हो र राजनीति असफल भइसकेपछि देखा परेका प्रवृत्तिहरू हुन् यिनीहरू। चुनावको मुखमा भएको हुनाले केस वाइज राम्रो नराम्रोमा हामी नजाउँ,
एकमुष्टमा सबैलाई शुभकामना दिउँ होइन। मदन दास त मेरा मित्र पनि भए, मेरो ठुलो शुभकामना छ उनका प्रति पनि। अरू जति पनि उम्मेदवारहरू छन् सबैका प्रति मेरो शुभकामना छ। हामीले यो भन्यौँ त्यो भन्यौँ भनेर फेरि जुन हुन्छ नि बजारका हटारूहरू, डेढ अक्कलेहरू, ती डेढ अक्कलेहरूलाई मसला पनि नदिउँ। र अहिले यति मात्रै भनौँ, सबैका प्रति हाम्रो शुभकामना छ, तपाईँहरू जित्नुहोस्। जितेर जे तपाईँहरूले गर्न चाहनुभएको छ त्यो नेपाली समाजमा ल्याइदिनु भयो भने त्यो नै तपाईँहरूले पाएको पुरस्कार हुनेछ। अहिले चाहिँ चुनावको मुख भएको हुनाले शुभकामना दिएर उठ्नु मन लाग्छ, सबभन्दा वैज्ञानिक हुन्छ र राम्रो हुन्छ। हुन्छ डाक्टर साहब, त्यही शुभकामना दिउँ, सबैले चाहिँ राम्रोसँगले कम्तीमा गरेका प्रतिबद्धता कार्यान्वयन गरून्। हस्, धन्यवाद डाक्टर साहब। धन्यवाद।